नमस्कार। आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज बिनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध विषयहरूसँग यहाँहरूको माझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला यहाँहरूलाई आग्रह गर्दैछौँ र हामीले कार्यक्रम हेलो किसानमा हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। र आज हामीले विशेष गरी एउटा विषयलाई अलिक बढी केन्द्रमा बनाएर उठाउँदैछौँ। नेपालको कफी क्षेत्र। हुन त हामीले पछिल्लो समयमा निर्यातजन्य बालीहरूलाई हामीले संस्थागत रूपमा अर्थात् व्यावसायिक रूपमा चाहिँ प्रवर्धन गर्न सकियो भने चाहिँ लाखौँ युवाहरूले रोजगार पाउन सक्छन्। विदेशबाट फर्किएका यस्ता युवाहरूलाई स्वरोजगारका पाटाहरू खोज्ने क्रममा चाहिँ आज हामीले नेपालको कफी क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ र निर्यातजन्य बालीको अग्रपङ्क्तिमा आउने नेपालको कफी विश्वमै परिचित पनि छ र विशेष गरी स्वादको हिसाबले चाहिँ विश्वमै अब्बल रूपमा ठहरिएको पनि छ नेपालको अर्गानिक कफी। र हामीले आज कफीसँग सम्बन्धित विषयलाई हामीले नजिकबाट निहाल्दैछौँ र हामीले कफीसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग आज हामी छलफल गर्दैछौँ। आज हामीले सुरुवाती पेजमा नेपाल कफी व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष तथा लामो समयदेखि कफी क्षेत्रमै लाग्नुभएका व्यक्तित्व ढकेश्वर घिमिरे, त्यसैगरी ओमनाथ अधिकारी नेपाल कफी व्यवसाय महासङ्घका अध्यक्ष, त्यसैगरी बोधराज अर्याल कफी कृषक मायाटारी स्याङ्जाका व्यावसायिक कफी कृषक हुनुहुन्छ, त्यसैगरी कफी सहकारी सङ्घकी सिन्धुपाल्चोक अध्यक्ष मन्दु थापासँग पनि हामी छलफल गर्छौँ भने कफी सहकारी सङ्घका केन्द्रीय अध्यक्ष योगेश पोखरेलसँग, त्यसैगरी हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईसँग पनि आज हामी केन्द्रित हुँदैछौँ। विशेष गरी हामीले कफीको विकास प्रवर्धन र व्यावसायिक रूपमा हामी कसरी अगाडि बढ्न सक्छौँ र हामीले लाखौँ युवाहरूलाई रोजगार दिन सकिने क्षेत्र हो कि होइन कफी क्षेत्र, आज हामीले यो विषयमा बढी केन्द्रित हुँदै छलफल गरेका छौँ। विश्वमै पेय पदार्थको रूपमा हेर्नेबाट चाहिँ पेट्रोलियम पदार्थ पछिको कफी नै अग्रपङ्क्तिमा आउँछ, अर्थात् दोस्रो पङ्क्तिमा आउने गर्दछ र विश्वमै निर्यातजन्य बालीको अग्रपङ्क्तिमा भइराखेको नेपालको कफी विश्वमै स्वादको हिसाबले अब्बल ठहरिएको पनि छ। यद्यपि हामीले यसलाई थप व्यावसायिक प्रवर्धन व्यावसायीकरण गर्ने भने चाहिँ कफी क्षेत्रले लाखौँलाई रोजगार दिन सक्ने बलियो आधार पनि छ। हुन त अलिकति लकडाउनले असर पारेको हुनसक्छ अहिले निर्यात गर्नको लागि, यद्यपि हामीले यो क्षेत्रलाई विस्तार र व्यावसायिक रूपमा अगाडि बढाउन सक्यौँ भने चाहिँ लाखौँ व्यक्तिहरूलाई रोजगार दिन सक्छौँ भनेर पनि हामीले यो विषयलाई आज निहाल्दैछौँ। र हामीले आज पनि कफीसँग सम्बन्धित एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ, हामीसँगै रहनुहोला। कफी एक वनस्पति तथा यसको फलबाट बनाइने पेय पदार्थ हो। कफीको बोट 10 मिटरसम्म अग्लो हुन्छ, तर सामान्यतया कफीलाई छोटो पारिन्छ। कफीको उत्पत्ति अफ्रिकाको इथियोपियामा भएको थियो र हाल यसको खेती दक्षिण अमेरिका, मध्य अमेरिका र दक्षिण पूर्व एसियामा बढी हुने गरेको छ। धेरै देशको अर्थतन्त्रमा यसको ठूलो भूमिका रहेको छ। कफी खेती विश्वका 100 भन्दा बढी देशमा गरिएको छ। ब्राजिल सबैभन्दा बढी कफी उत्पादन गर्ने देश हो। अमेरिका कफी बढी खपत गर्ने देश हो। युरोप कफीको प्रति व्यक्ति उपभोगका हिसाबमा अगाडि छ। नेपालमा कफी उत्पादन विक्रम सम्वत 1995 मा गुल्मीका हिरागिरीद्वारा कफी भित्राइएको थियो। विक्रम सम्वत 2032 सालमा नगदे बालीको स्तरमा कफी खेतीका लागि प्रोत्साहन गरिए पछाडि विक्रम सम्वत 2047 सालमा कृषकहरूको संगठन स्थापित भयो, जसको नाम नेपाल कफी व्यवसायी महासङ्घ रह्यो। विक्रम सम्वत 2049 को ऐन अनुसार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना भयो। मध्य पहाडका 40 जिल्लाहरूमा कफी खेती गरिएको छ। केही जिल्लाहरूमा भने अझै बढी व्यावसायिक रूपमा उत्पादन गरिएको छ, जसमा ललितपुर, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र अर्घाखाँची जिल्लामा बढी उत्पादन हुन्छ भने अन्य जिल्लाहरूमा पनि यसको विस्तार भइरहेको छ। रूपन्देहीको मणिग्राममा पहिलो कफी प्रशोधन केन्द्र नेपाल कफी कम्पनी प्रालीको 2040 मा स्थापना भएसँगै अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको बिक्री वितरण सुरु भएको थियो। आर्थिक वर्ष 2052-53 मा 16 टन कफी हल्यान्ड पठाइएको थियो। नेपालमा अराबिका जातको कफीको उत्पादन गर्ने गरिन्छ। करिब 800 मिटर उचाइमा विषादीको प्रयोग बिना नै कफी खेती हुने भएकाले विश्व बजारमा अर्गानिक र चिसो हावापानीमा उत्पादित कफीको रूपमा चिन्ने गरिन्छ। नेपाल सरकारले कफी नीति 2066 पास गराएको र कफी नीति कार्यान्वयन निर्देशिका 2066 स्वीकृत गराएको छ। पेय कफीको दानाहरूबाट बनाइन्छ। कफीमा पाइने क्याफिन भनिने एक मनोस्फूर्तिदायक वा साइको एक्टिभ अर्थात् मस्तिष्कलाई प्रभावित गर्ने उत्तेजक औषधि गुण हुने हुनाले यसले मानिसलाई ताजा रहन मद्दत गर्छ। सामान्यतया कफी रोपेको 4-5 वर्षदेखि मात्र उत्पादन सुरु हुन्छ।
50औं वर्षसम्म उत्पादन भइरहने हुनाले कफी खेती कृषक र लगानीकर्ताका लागि वरदान साबित हुन सक्छ। अन्नबाली त्यति नहुने सेपिलो ठाउँ, भिरालो र खोल्साखाल्सीमा समेत यसको खेती गर्न सकिने भएकाले पनि कफी खेती प्रति कृषक र लगानीकर्ताको रुचि बढ्दै गएको छ। देशभर हालसम्म करिब 2.5 दर्जन जति सहकारी र पाली संस्थाहरू कफीको उत्पादन, प्रशोधन र बजारीकरणमा संलग्न छन्। यी संस्थाहरूले आफ्नो ब्रान्ड बनाई आन्तरिक तथा बाह्य बजारमा कफी निर्यात गरिरहेका छन्। माग अनुसार उत्पादन हुन नसक्दा अस्वस्थ प्रतिस्पर्धा र नेपाली कफीको नाममा छिमेकी देशको उत्पादन मिसिन सक्ने जोखिम पनि उत्तिकै छ। नेपाली कफीले विश्व बजारमा अहिले पाएको ख्याति कायम राख्न सरकारी तहबाट नेपाली कफीको गुणस्तर निगरानी गरिरहनु आवश्यक छ। हजुर, पक्कै पनि कफीको सम्भावना, अवसर, स्वरोजगार बढाउन सक्ने पाटो अनि बाटोलाई हामीले अलिकति भए पनि क्लिपबाट, यो रिपोर्टबाट हामीले यहाँहरूलाई थप जानकारी गराउने प्रयास पक्कै पनि गरेका छौँ। र नेपालमा कफीको इतिहास र आजसम्म पनि निरन्तर लाग्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै गर्दा यो क्षेत्रमा अवसर कस्तो छ, सम्भावना कस्तो छ, यसलाई हामीले निहाल्ने प्रयास पक्कै पनि गरेका छौँ। र नेपालको सरकारी संयन्त्र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको पनि कफीको विकासको लागि, प्रबन्धनको लागि पक्कै पनि अग्र भूमिकामा रहेको छ र अब आगामी दिनमा चाहिँ यसको भूमिका अझै विशेष हुन सक्छ। र हामीले आज राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अध्यक्षसँग पनि हामी केन्द्रित हुने प्रयास गरेका छौँ। हामीले कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईसँग पनि हामी कुराकानी गर्दैछौँ र लामो समयदेखि कफीमै लाग्नुभएका, निरन्तर रूपमा कफीमा लागेर अन्यहरूलाई पनि प्रेरणा दिँदै आउनुभएका व्यक्तित्वहरूलाई आज हामीले टेलिफोनबाट भए पनि थप जानकारी यहाँहरूलाई पस्किने प्रयासमा पक्कै पनि जुटेका छौँ। नेपालको लकडाउनले सबै क्षेत्रलाई असर पारेको छ। अझै भन्नुपर्छ, निर्यात जन्य बालीहरूलाई चाहिँ हामीले निर्यात गर्न सकेका छैनौँ। हिजो हामीले अलैँचीको कुराकानी गर्दै थियौँ, केही दिन अगाडि चियाको पनि कुराकानी गर्दै थियौँ र आज हामीले कफीको कुराकानी गर्दैछौँ। र जडीबुटी लगायतका हाम्रा निर्यात जन्य बालीहरूलाई पनि यो निर्यात गर्न नसकेको अवस्थामा लकडाउनको कारणले परेको असर प्रभावलाई न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ, यसलाई स्टक राख्न सकिने अवस्था छ कि छैन भन्ने खालका टेक्निकल कुराहरूलाई पनि हामीले यति बेला पस्किने प्रयास गर्छौँ। यहाँहरूलाई काम लाग्न सक्छ भनेर पनि हामीले यहाँहरूलाई थप जानकारी दिएका छौँ। र हामीसँग करिब 4 दशक अर्थात् 40 वर्षदेखि कफीको क्षेत्रमै लाग्नुभएका व्यक्तिलाई यति बेला हामीले स्टुडियोमा निम्त्याएका छौँ, अर्थात् टेलिफोनमा निम्त्याएका छौँ। हामीले यति बेला नेपाल कफी व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष तथा व्यावसायिक कफीका अभियन्ता र अग्रज कफी उद्यमी ढकेश्वर घिमिरेलाई यति बेला हामीले सम्पर्क गरेका छौँ। घिमिरे सर, नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार हजुर। सर, आज हामीले कफीको विषयलाई नै उठाएका छौँ र सुरुवाती पेजमै यहाँसँग कुराकानी गर्नको लागि पनि हामीले यति बेला सम्पर्क गरेका छौँ। वास्तवमा लकडाउनको कारण कफीको अवस्थालाई, उत्पादनतिर समस्या त पारेको छैन है यति बेला? उत्पादनमा पनि पर्यो र उद्योगीलाई पनि पर्यो, निकै गाह्रो अवस्था सिर्जना भइरहेको अवस्था छ। जस्तो अब लकडाउनका कुराहरू हामी नेगेटिभ कुरा भन्दा पनि अलिकति कफीलाई सम्भावनासँग जोडिएर आज हामीले छलफल गर्ने प्रयासहरू पनि यहाँलाई पनि सम्झेका छौँ। अब वास्तवमा यहाँले कफीलाई कसरी लिनुभयो 4 दशकसँगै कफीमा काम गर्दै गर्दा? अब कस्तो भयो भन्दा अहिलेसम्म जे जसरी विभिन्न चरणहरूमा परेका समस्याहरू, बजारको समस्या, प्रविधिको समस्या, नीतिगत समस्या, विविध समस्याहरूलाई, संस्थागत समस्यालाई यसलाई चाहिँ निराकरण गर्दै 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 यो अवस्थामा आइपुग्यौँ। यो अवस्थामा आइपुग्दा के भयो भन्दा पहिलो प्रहार त यस वर्षको यो कालो तुषार हो। अहिलेसम्मै नभएको सबभन्दा डरलाग्दो गरी आएर कफीका बोटहरू मारिदियो, फलेका र पाक्नलाई ठिक भएका र भनौँ न 15-20 दिन पछाडि नै टिप्ने अवस्थामा आइपुगेको अवस्थाको कफी खेतीले किसानहरूलाई चाहिँ जुन एउटा हातमा आइसकेको पैसा चाहिँ गुमेको अवस्था छ, यसले अत्यन्तै पीडादायी अवस्था किसानहरूलाई गराएको छ। र त्यसपछि दोस्रो चरणमा आएर फेरि यो लकडाउनले पनि, किन कफी त जति बाँकी रहन्छ यसपटकको लगभग 60% जति कफी नष्ट भयो कालो तुषारको कारणले गर्दाखेरि। अनि अब बजारीकरणको निम्ति पनि अब काम गर्ने किसिमको वातावरणहरू भएन, मनस्थिति त्यस्तै रह्यो र उहाँहरूले प्रोसेसिङ गर्न
अथवा सुकाउन टिप्नको निम्ति पनि उहाँलाई गाह्रो भइरहेको अवस्था सुन्नमा आइरहेको छ। जबकि यो वैशाख महिनाको अन्त्यसम्ममा करिब करिब यो कफी सम्बन्धित ठाउँहरूमा जहाँ जुन उद्योगीहरू छन् ती उद्योगहरूमा सम्बन्धित ठाउँहरूबाट सम्बन्धित जिल्लाहरूबाट कफी पठाइसक्ने व्यवस्था हुन्थ्यो। कुराले पनि किसानहरूलाई अप्ठ्यारो पारिरहेको छ। यद्यपि जस्तो यहाँले लामो समयदेखि कफीमा काम गर्नु भएको छ, हामीले पटक पटक यो स्टुडियोबाट अन्य कार्यक्रमहरूमा कुरा पनि गरेका छौँ। यद्यपि हामीले आज धेरै व्यक्तिहरूसँग कुराकानी गर्नुपर्ने हुनाले पनि हामी सटिकमा मात्रै कुराकानी गर्छौँ। जस्तो कफीको विकासक्रमलाई चाहिँ यहाँले सुरुवात गर्दाको र आजको अवस्थासम्म कसरी आएको छ यो सटिकमा बताइदिनुहोस् न ढकेश्वर सर। यति बेला विकास क्रम त सुरुमा जाने नजाने सुरु गरिँदै गयो। बजारको अवस्था भन्नै सकिने मैले अब नीतिगत कुरा बजारको कुराहरूलाई हाम्रो सङ्गठनको माध्यमबाट सरकारसँग र हाम्रो आफ्नो पहलबाट यसको सबै कुराहरूलाई अगाडि बढाउँदै गयौँ र अहिलेको अवस्थामा बजारमा केही समस्या थिएन। लोकल बजारमा पनि कफी राम्रोसँग चलेको अवस्था थियो भने बाह्य बजारमा त झन् अब अत्यन्तै ठुलो डिमान्ड 7-8 हजार टनको डिमान्ड आएको अवस्थामा राम्रो थियो। तर कस्तो अब अहिले यो परिस्थिति चाहिँ एउटा दैवी दुर्घटना भनौँ, यसले चाहिँ सबैलाई बर्बाद गरेको छ। यसलाई के कसरी जाने के गर्ने, अब यहाँ उत्पादन पनि छैन र अब यहाँको उद्योगीले पनि बेच्न पाउने अवस्था सिर्जना भइरहेको छैन। एकातिर कच्चा सामानको अभाव हुँदैछ, अर्कोतिर फेरि अब जुन फरेनरहरूले बढी युज गर्नुहुन्थ्यो उहाँहरू नै आउन नसक्ने अवस्था। अब नेपालीहरूको पनि अब सबैका पसलहरू अब आफ्ना उद्योग व्यवसायहरू सबै बन्द भइरहेको अवस्था छ। यसले अत्यन्तै पीडादायी चाहिँ भएको महसुस गरेको छु। यो मेरो अनुभवमा यो लाइफमै सबभन्दा दुःख लाग्दो अवस्था यो यसपटक प्रकृतिले पनि पार्यो र अर्कोतिर यो कोरोना त प्रकृतिको हो कि अब बनावटी हो के बुझ्न सकिएको छैन। अब यसले पनि पार्यो। अब एउटा सम्भावनाको पाटो नै हामीले यति बेला निहालिराखेका छौँ। नेपालमा कुन कुन सेक्टरमा चाहिँ बढी सम्भावना छन्, यो सम्भावनाको अवसर खोज्ने क्रममा हामीले कफीलाई पनि खोज्यौँ र कफीलाई पनि रोज्यौँ। जस्तो सम्भावनाको हिसाबले यहाँले कसरी आकलन गर्नुहुन्छ कफीलाई? सम्भावनाको हिसाबले के हो भने अब किसानहरूको लागि गर्नुपर्ने कुरामा त अब सरकारको तर्फबाट यो सितुसारोलाई सहन सक्ने किसिमको अराबिका जातको विभिन्न चाहिँ उपजातिहरू हुनसक्छ, त्यो खालको रिसर्च गर्न एकदम तुरुन्तै जरुरी छ। अब किन यसरी मर्यो, अब अलिकति हेर्दाखेरि लो अल्टिच्युड भएको कफीभन्दा हाई अल्टिच्युड भएको कफीहरू बढी मरेको सुन्नमा आएको छ र अनि छाया व्यवस्थापन भएकोमा भन्दा नभएकोमा बढी मरेको कुराहरू सुन्नमा आएको छ। यसले गर्दा यो कुराहरूलाई पनि अलि प्राविधिक हिसाबमा पनि अलिकति गभर्मेन्ट लाग्नुपर्ने अवस्था छ। र त्यसपछि बिमासित सम्बन्धित कुराहरूलाई पनि अलि चर्को रूपमै लैजान पर्नेछ। बिमा नदिएसम्म किसानहरूले कफी खेती गर्न सक्ने अवस्था चाहिँ छैन। र त्यसपछि अब अर्को कुरा छ एउटा त्यो प्राविधिक हिसाबमा पनि के कसरी यसलाई अझै व्यवस्थित र सजिलो तरिकाले जान सकिन्छ भन्ने कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्नेछ र के नीतिगत कुराहरू पनि नेपाल सरकारले सुधार गर्नुपर्ने कामहरू बाँकी छन्। हुन्छ सर, हामीलाई समय दिनुभयो। जस्तो यति बेला सटिकमा आम किसान वर्गलाई जसले कफीसँग सम्बन्धित भएर काम गर्नुभएको छ उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ यहाँले? किसानहरूलाई मैले अब हतोत्साहित नहुनको निम्ति मैले अनुरोध गर्छु र हामीहरूको तर्फबाट पनि जे जति अब क्षति भएको ठाउँहरूमा क्षतिको आकलन गरेर सरकारसँग बसेर छलफल गरेर के कति कस्तो किसिमको सुविधाहरू प्रदान गर्न दिलाउन सकिन्छ त्यो बारेमा हामी चाहिँ पहल गर्छौँ। अनुसन्धानको कुरा छँदैछ, बिमाको कुरा छँदैछ, त्यो बाहेक पनि किसानहरूलाई के कस्तो सुविधाहरू उपलब्ध गराउन सकिन्छ त्यो आगामी वर्षको निम्ति। यस वर्ष त बर्बाद भइहाल्यो, त्यसको क्षतिपूर्ति बापत भन्ने बारेमा हामीले अत्यन्तै हाम्रो महासङ्घको तर्फबाट पनि यो बारेमा सोच भइराखेको छ र नेपाल सरकारसँग पनि कुरा भइराखेको छ। हुन्छ सर, हामीलाई समय दिनुभयो र यहाँले आफ्नो अनुभव सार दिनुभयो, धेरै आभारी छौँ। हामीले समय अभावको कारणले यहाँसँग सटिक मात्रै कुराकानी गरेका छौँ। अहिले बिदा गर्छौँ। यहाँलाई केही पर्यो भने थप जानकारी आवश्यक परेको खण्डमा फेरि पनि हामी सम्पर्क गर्छौँ। अहिले बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार। हजुर, हामीसँग लामो समयदेखि कफीमै लाग्नुभएका कफी व्यवसायी, कफी कृषक, त्यसै गरी नेपाल कफी व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष ढकेश्वर घिमिरे हुनुहुन्थ्यो। हामी उहाँसँग छलफल गर्दै थियौँ र नेपालमा कफीको आजको अवस्था हेर्ने पनि पक्कै पनि एउटा स्वरोजगारको पाटोमा अब्बल ठहरिएको पनि छ। अलिकति असर पर्न सक्छ लकडाउनको कारणले। हाम्रो निर्यातजन्य बाली धेरै कूटनीतिक कुराहरू हुन सक्छन्, विदेशमा पठाउने कुराहरू। यद्यपि यो समयमा असर पर्यो भन्दैमा हामी आत्तिनु हुँदैन। विदेश अथवा धेरै देशहरू यति बेला लकडाउन अवस्थामा पनि छन्। यद्यपि हामीले
सङ्कलन गरेर अथवा चाहिँ यसलाई भण्डारण गरेर राख्दा चाहिँ सुरक्षित साथ राख्नुपर्छ भन्ने खालका कुराहरूलाई पनि हामीले यति बेला जोडिराखेका छौँ र कफीमै काम गर्नुभएका व्यक्तित्वहरूसँग हामी यति बेला जोडिराखेका छौँ र कफी नेपालमा मात्रै उत्पादन भएको हुन त धेरै देशहरूमा कफीको उत्पादन भइराखेको छ। यद्यपि ब्राजिल सबैभन्दा कफी उत्पादन गर्ने पहिलो राष्ट्रको रूपमा परिचित पनि रहेको छ। यद्यपि हामीले नेपालको कफी चाहिँ गुणस्तरीय हिसाबले निकै राम्रो भएको, धेरै अब्बल रहेको कुरा पनि धेरै व्यक्तिहरूले बताउनुहुन्छ। त्यसैले पनि हामीले कफीसँग सम्बन्धित विषयलाई हामीले यति बेला बताइराखेका छौँ र थप जानकारी दिने प्रयास गरिराखेका छौँ। प्राइभेट सेक्टर त्यसै गरी सरकारी सेक्टरका व्यक्तिहरू, कफीमै काम गर्नुभएका व्यक्तिहरूले कफीलाई कसरी आकलन गर्नुभएको छ, आज हामीले यो विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला हामीसँग नेपाल कफी व्यवसायी महासङ्घका अध्यक्ष ओमनाथ अधिकारी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। ओमनाथजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, यति बेला केमा व्यस्त हुनुहुन्छ यहाँ? म अहिले कफी व्यवसायमै व्यस्त छु। खास लकडाउनको कारणले निर्यात गर्न त पक्कै गाह्रो भइराखेको छ। यद्यपि उत्पादनको हिसाबले अथवा काम गर्नको लागि कफीको बिरुवाको रेखदेख गर्नको लागि समस्या त छैन नि सर, है? अहिले तत्काल कफीमा बिरुवा उत्पादन नै गर्ने कुरामा त यो लकडाउनले खास त्यति धेरै ठुलो असर गरेको छैन। हजुर। किन भन्दा अब कृषिमा काम गर्नको लागि त 1-2 जना मान्छेहरू भए पनि हुन्छ। कफीका बिरुवाहरू उत्पादन गर्नको लागि धेरै जनश्रम, अहिले जनशक्तिको आवश्यकता पर्दैन। हजुर। त्यस कारणले गर्दाखेरि बिरुवा उत्पादन गर्ने कुरामा धेरै ठुलो समस्या छैन। जुन कृषिमा जुन कफीलाई अहिले चाहिँ काटछाँट छ, मलजल गर्ने कुरा छ, त्यसमा केही हदसम्म समस्या आएको छ। किन भन्दा अब अहिले चाहिँ मान्छेहरूमा यो कोरोनाको त्रासले गर्दाखेरि कोही कसैको नजिक बस्ने अवस्था पनि छैन। पहिलो कुरा आफू बाँचौँ र अरूलाई पनि बचाउन पर्छ भन्ने कुराले पनि धेरै चाहिँ नजिक नभइकन दूरी कायम गरेर काम गर्नुपर्छ भन्ने कुरा एउटा रह्यो। अर्को सँगसँगै अब अलिक ठुलो व्यावसायिक रूपमा काम गर्ने हुँदाखेरि कृषिमा जुन फर्ममा काम गर्दाखेरि जनशक्तिको अलि अब आवश्यकता पर्ने, तर चाहिँ धेरै जनशक्ति चाहिँ नि जुटाउन नमिल्ने त्यो स्थितिले गर्दाखेरि अब यसलाई चाहिँ भने जसरी अगाडि बढाउन सक्ने अवस्था रहेन। जुन हामीले मलजल काटछाँट गर्ने कुरामा कफीको अहिले तत्काल भइरहेको बगैँचाको विषयमा कुरा गर्दाखेरि त्यस कारणले गर्दा के हदसम्म यसको असर परेको छ, तर पूर्ण रूपमा यसको असरले चाहिँ नि त्यो व्यवसायलाई अब कफीको चाहिँ बगानभित्र छिर्नै नसक्ने, छिर्नै नपाउने भन्ने अवस्था नभएको भएर केही कामहरू चाहिँ कफीका बगैँचाभित्र भइरहेको अवस्था छ। सर, जस्तो यहाँ पनि लामो समयदेखि कफीको उद्यमी भएर काम गर्नु भएको छ, कफीलाई नजिकबाट निहाल्नु पनि भएको छ, जस्तो निर्यात जन्ने पाटोमा पनि अगाडि बढ्नु भएको छ, आफै कृषक भएर पनि काम गर्नु भएको छ, पशुधनको पाटोबाट पनि काम गर्नु भएको छ। एउटा सम्भावनाको हिसाबले चाहिँ कफीलाई कसरी आकलन गर्नुहुन्छ यहाँले? अब यस्तो छ हेर्नुहोस्, अब मैले पहिलो कुरा त के छ भने सम्भावना नेपालमा कफीको एकदम राम्रो नै छ, होइन? अब पछिल्लो यो अहिलेको परिस्थितिलाई पनि मैले एउटा कफीमा चाहिँ अब भोलिका दिनमा धेरै सम्भावना छ भन्ने कुरा कसरी देख्छु भन्दाखेरि अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अहिले चाहिँ नि मान्छेहरू सबै रोजगारविहीन भएको अवस्था, मतलब नेपालीहरू विदेश गएका छन्, अब रोजगारहरू खोसिएको अवस्था हुन्छ, जो फर्किन्छन्, फर्केपछि सिधै गाउँमा जाने अवस्था छ। हजुर। होइन, गाउँमा गइसकेपछि त अब त्यो युवा जनशक्ति गाउँमा बसेपछि अहिले तत्कालको अवस्था भन्यो भने गाउँमा धेरै जमिनहरू चाहिँ बाँझो भएको अवस्था छ। यसले गर्दाखेरि अब त्यो बाँझो जमिनमा जहाँ कफी हुन सक्ने सम्भावना छ, त्यो सम्भावना भएको ठाउँमा अब त्यहाँ चाहिँ कफीलाई व्यावसायिकरण गर्नको लागि नेपाल सरकार, केन्द्रीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, यिनले चाहिँ कफीमा प्राथमिकता राखेर अबको बजेटिङ गर्दाखेरि पनि कफी सँगसँगै कृषिलाई पनि चाहिँ आधार मानेर जहाँ कफीको सम्भावना छ त्यहाँ चाहिँ कफीलाई पनि बजेटहरू छुट्याउँदै किसानहरूलाई त्यसमा चाहिँ अब रोपणमा हुन्छ अथवा चाहिँ मल बिउमा हुन्छ, यसमा चाहिँ अनुदान र ऋण सहुलियत, बैङ्कहरूबाट ऋणमा पनि चाहिँ ब्याजहरूमा सहुलियत दिएर अबको कार्ययोजना बनाएर अगाडि बढ्ने हो भने कफीले फेरि यो कोरोनाले जसरी अहिले त्रसित बनाएर मतलब आर्थिक मन्दी ल्याउने अवस्था छ, 5 वर्ष पछाडि फेरि हामीले चाहिँ नेपालको कफीलाई फेरि चाहिँ अर्को एउटा चाहिँ फड्को मार्ने गरी चाहिँ उत्पादन वृद्धि गराउन सक्ने अवस्था छ। त्यसलाई चाहिँ हामीले त्यो यो जनशक्ति जो अहिले अब रोजगारविहीन भएका छन् ती जनशक्तिलाई चाहिँ हामीले त्यो कफीमा चाहिँ रूपान्तरण गर्न सक्यौँ भने
साँच्चै सम्भावना चाहिँ बढी देखिन्छ। जस्तो सरकारी तथ्याङ्क हामीले छुट्टै लिगौँला। जस्तो नेपालमा अहिले कफी क्षेत्रमा कति जति किसानहरू आबद्ध छन् अथवा प्रत्यक्ष रूपमा यति व्यक्तिहरू आबद्ध छन् र यति कारोबार छ भन्ने यहाँहरूसँग तथ्याङ्क छ? यस्तो छ, अब त्यो त हामीसँग पनि छ। के छ भन्नुहुन्छ भने समग्रमा हेर्ने भने 12 लाख हेक्टरभन्दा बढीमा नेपालमा कफी उत्पादन हुन सक्ने अवस्था छ। यो सरकारी तथ्याङ्क पनि हो। सँगसँगै अहिले चाहिँ हामी 25वटा जिल्लामा 33,000 भन्दा बढी चाहिँ नि किसानहरू कफीमै एकदम आबद्ध भएर लाग्नु भएको अवस्था छ। सँगसँगै हामी संस्थागत रूपमा पनि 17वटा जिल्लामा जिल्ला कफी व्यवसायी सङ्घ, 12वटा जिल्लामा जिल्ला कफी सहकारी सङ्घ बनाएर चाहिँ काम भइरहेका छ। यसकारणले गर्दा अब कफीमा सङ्गठित किसानहरू पनि हुनुहुन्छ। सँगसँगै नेपाल कफी व्यवसायी महासङ्घमा हामी चाहिँ उत्पादनदेखि निर्यातकर्तासम्मको सबैको यो छाता सङ्गठन भएको कारणले गर्दाखेरि हामीसँग उत्पादकहरू हामीसँग जोडिनुहुन्छ, सहकारीका मान्छेहरू हामीसँग जोडिनुहुन्छ, प्रशोधनकर्ताहरू, सङ्कलनकर्ताहरू, त्यसै गरी चाहिँ अब उद्योगी व्यवसायीहरू र अहिले चाहिँ अब पछिल्लो चरण क्याफेमा जो इन्भल्भ हुनुहुन्छ उहाँहरू पनि हाम्रो महासङ्घमा आबद्ध हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले समग्रमा नेपालमा मैले भने उत्पादनको क्षेत्रमा 33,000 भन्दा बढी हुनुहुन्छ भने व्यावसायीकरण गर्ने कुरामा हेर्नुहुन्छ भने उद्योगी 50-60 जना चाहिँ उद्योगीहरू हुनुहुन्छ। अनि क्याफेमा चाहिँ अहिले 1500 भन्दा बढी चाहिँ नेपाल अधिराज्य भरि हेऱ्यो भने 1500 भन्दा बढी क्याफेहरू छन्। त्यो क्याफेहरूमा कमसेकम एउटा क्याफेमा 10-15 जनाले चाहिँ काम पाइरहेको अवस्था छ। त्यस कारणले पनि नेपालमा कफीमा आश्रित मान्छेहरू धेरै छन्। ती मान्छेहरूको यो पछिल्लो चरण आएको चाहिँ यो कोरोनाको कारणले गर्दा, लकडाउनको कारणले गर्दा धेरैका चाहिँ अहिले चाहिँ यो अब मतलब रोजगारी चाहिँ खोसिने अवस्था आएको छ। यो चाहिँ एउटा दुर्भाग्यपूर्ण अवस्था छ। नत्र कफीमा अब सम्भावना चाहिँ अहिले मैले राम्रै देखेको छु। पक्कै पनि ओमनाथजी यहाँहरू नआत्तिनु होला, यहाँहरूले व्यवसाय गर्नुभएको छ, नयाँ आउनेहरूलाई पनि सहयोग गर्नुहोला, सहकारी गर्नुहोला। यो समय सधैँभरि रहँदैन र निर्यातको पाटोमा पनि यहाँहरूले कूटनीतिक पहल गरेर उत्पादन गरेका किसानहरूको बजार खोजिदिने काममा पनि कटिबद्ध भएर लाग्नुहोला। हामीसँग जोडिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले नेपाल कफी व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष ओमनाथ अधिकारीसँग हामी छलफल गर्दै थियौँ। यति बेला कफीको सम्भावनाको कुरा हामी गरिरहेका छौँ र अलिकति लकडाउनको कारणले प्रभाव पारेको छ, असर पारेको छ र यसलाई जोखिम भइसक्यो, जोखिम आइसक्यो। हामीले यसलाई न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ, हामी यो प्रयासमा जुटेका छौँ। भर्खरै भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले, विशेष गरी पछिल्लो समयमा कफीको बजार, नेपाली बजारमा पनि पक्कै पनि वर्चस्व कायम गर्दैछ। अहिले अलिकति कफी कल्चरको विकाससँगै कफीको प्रयोगकर्ताहरू पनि दिन प्रतिदिन बढ्नु भएको छ, अर्थात् उपभोक्ताहरू पनि बढ्नु भएको छ र दिन प्रतिदिन कफीका क्याफेहरू खुल्दै गरेको यो परिप्रेक्ष्यमा चाहिँ हजारौँ व्यक्तिहरूले थप रोजगार पाउन सक्ने सम्भावनाको रूपमा पनि अगाडि बढ्न सक्छ र यो समयमा किसानले उत्पादन गरेका कफीहरू बजारमा पुग्न नसक्नु अथवा अन्तर्राष्ट्रिय बजारमा विशेष गरी निर्यातजन्य बालीको अग्रपङ्क्तिमा आउने कफीलाई चाहिँ लकडाउनको कारणले गर्दा हामीले निर्यात गर्न नसकेको यथार्थ हामीसँगै छ। यद्यपि यसलाई हामीले अहिले स्टक राखेर अथवा भण्डारण गर्दा पनि सुरक्षित साथ भण्डारण गरेर चाहिँ यसलाई केही लामो समयसम्म राख्दा पनि नबिग्रिने गरेर राखियो भने चाहिँ हाम्रो यो भइराखेको उत्पादनले पक्कै पनि बढी बजार पाउँछ र हाम्रो रोजगारसँगै पनि जोडिन्छ। हामी यो विषयलाई जोडिराखेका छौँ। हामीले विभिन्न व्यक्तिहरूसँग जोडिने क्रममा पनि रहेका छौँ। यति बेला हामीसँग कफी सहकारी सङ्घकी सिन्धुपाल्चोक अध्यक्ष मन्दु थापा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। मन्दुजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर। यति बेला सिन्धुपाल्चोकमै हुनुहुन्छ यहाँ? हजुर, सिन्धुपाल्चोकमै छु। कफी क्षेत्रमा काम गर्दै हुनुहुन्छ है। यहाँले विशेष गरी यो कफीलाई कसरी लिनुहुन्छ? यो कफी भनेको एउटा राम्रो व्यवसाय हो, एउटा व्यवसायको रूपमा लिन्छौँ सर हामी। जस्तो अहिले लकडाउनको कारणले अलिकति समस्या परिराखेको छ निर्यातको लागि, जस्तो उत्पादनको समस्या त छैन है अहिले? उत्पादनमा अब मैले सरस्वती भन्नुपर्दा चाहिँ हाम्रो गत वर्षको कुरालाई लिएर मैले भन्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो गत वर्षको सिन्धुपाल्चोकको उत्पादन चाहिँ 30 मेट्रिक टन थियो। हजुर। अनि अर्ग्यानिक सर्टिफाई गरेर चाहिँ हामीले कोरिया, अस्ट्रेलिया, जापान निर्यात गर्थ्यौँ सर। अनि बजारको पनि ग्यारेन्टी भएको कारणले हामीलाई उत्पादनमा कुनै पनि कठिनाइ थिएन। तर जब यो पुसको कालो तुसारो पर्यो, चिसो बढ्दै गयो, त्योभन्दा पछाडि चाहिँ कफीमा समस्या आयो। त्यो कारणले गर्दाखेरि हाम्रो 40% चाहिँ क्षति भएको अवस्था छ अहिले। जस्तो सिन्धुपाल्चोक जिल्ला पनि कफीको उत्पादनको हिसाबले अग्रपङ्क्तिमा आउँदैछ अहिले पछिल्लो समयमा चाहिँ हेर्ने भने। जस्तो अहिले कति जति व्यवसायी अथवा कफी कृषकहरू हुनुहुन्छ?
अहिले हाम्रो 2150 कफी कृषकहरू छन्। हाम्रो चाहिँ 124 हेक्टरमा चाहिँ कफी खेती भइरहेको छ सर। हामी कुराकानीको अन्तिम खण्डमा छौँ। जस्तो आम कफी क्षेत्रमा लाग्ने किसान आम वर्गलाई अझ यहाँले महिलाको एउटा नेतृत्व गरेर पनि कफीमा काम गर्नुपर्छ भनेर पनि लाग्नु भएको छ, अन्य महिलाहरूलाई पनि प्रेरित पनि गर्नु भएको छ। एउटा सम्भावनाको हिसाबले कफी सम्भावना भएको क्षेत्र हो हामीले यति बेला भनि पनि राखेका छौँ। जस्तो एउटा समस्या चुनौतीको हिसाबले चाहिँ कफीमा कस्ता कस्ता समस्याहरू बेला बेला आउँछन्? अब कफी भनेको यसै पनि एउटा इज्जतको बाली हो जस्तो मलाई लाग्छ सर। एउटा कफी व्यवसाय भन्ने चाहिँ बुढेसकालको पेन्सन हो जस्तो पनि लाग्छ, किनभने त्यो वर्षौँ वर्षदेखि फलिरहने कारणले हामीले बुढेसकाल लाग्दा पनि त्यो टिपेर खुटुखुटु बेचेर चाहिँ एउटा आम्दानी गर्न सक्ने चाहिँ एउटा व्यवसाय हो। अनि यसमा महिलाहरूलाई जोड्दाखेरि चाहिँ धेरै जस्तो महिलाहरूले नै खेती किसानमा काम गर्ने, के हुँदाखेरि 5 रोपनीमा कफी रोप्यो भने हाम्रा परिवारको अथवा कुनै पनि महिलाको परिवार खाडी मुलुकमा गएर काम गर्नु पर्दैन। त्यही आम्दानीले चाहिँ हामीले एउटा व्यवहार एउटा जीविकोपार्जन गर्न सक्छौँ भन्ने खालको चाहिँ मेरो सिकाइ हो सर अहिलेसम्मको। जस्तो 5 रोपनी क्षेत्रफलमा कफी खेती गर्दै गर्दा कति आम्दानी हुन्छ वार्षिक रूपमा औसत रूपमा यहाँहरूसँग तथ्याङ्क छ? लगभग यो कफी भनेको 3 तले खेती हो। 3 तले गर्दाखेरि कफी अनि त्यसपछि छारी बाली अनि अन्तरबाली सबै गर्दाखेरि 5 रोपनीमा 3 देखि 5 लाखको हाराहारीमा चाहिँ हामीले इन्कम गर्न सक्छौँ। त्यो भयो भने एउटा परिवार चाहिँ चल्न सक्छ। मन्दुजी, यति बेला आम कफी कृषक त्यसै गरी कफीसँग लाग्नुभएका व्यवसायी त्यसै गरी निर्यातकर्ताहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? अब एउटा त तत्कालको समस्या के छ भने सर, अब हामीले यो कोरोनाको कारणबाट चाहिँ कफी निर्यात हाम्रो ठ्याक्कै रोकिएको छ। अहिले हाम्रो जिल्लाको हेर्दाखेरि हामीले सङ्कलन गर्नै सकिरहेको छैन कफी। सङ्कलन पछाडि हामीले निर्यात गर्न गाह्रो परिरहेको अवस्था छ। अब निर्यात गर्न कसरी गाह्रो पर्यो भन्दा सङ्कलनै भएको छैन, त्यसलाई प्रोसेसिङ गर्नु पर्यो, सबै चरण पार गरेर चाहिँ बाहिर पठाउनु लागि चाहिँ हाम्रो जहाजबाट पठाउनु पर्ने, बाई एयर पठाउनु पर्ने, यो कुराहरू सबै ठप्प भएको कारणले चाहिँ हाम्रो जति पनि सामान छ स्टक रहिरहेको अवस्था छ। त्यो गाउँमै स्टक रहँदाखेरि चाहिँ यो लाखौँको कारोबार हुने हुँदाखेरि चाहिँ एउटा किसानलाई पनि घाटा भइरहेको अवस्था छ। अनि एउटा व्यवसाय जति पनि गरिरहेको व्यवसायीहरूलाई पनि घाटा भइरहेको अवस्था छ। अहिले यो कोरोनाको कारणले चाहिँ अब नयाँ फर्महरू स्थापना गर्न पनि लगानी गर्ने पैसा छैन, किनभने कृषिजन्य वस्तुहरू त हामीले जब व्यापार गर्छौँ त्यसपछि त्योबाट आएको पैसाले हामीले लगानी गर्ने हो नि, त्यो पुनः लगानीको लागि पनि कठिनाइ भइरहेको अवस्था छ। जस्तो मन्दुजी यहाँले भनिराख्दा उत्पादन गरेको कफीलाई केही समय स्टक राख्दा अथवा भण्डारण गरेर राख्दा चाहिँ बिग्रिने अवस्था त रहँदैन है? बिग्रिन्छ सर। यो कफी भनेको यति सेन्सिटिभ कुरा हो, यसलाई चाहिँ हरेक कुराबाट, घामबाट, पानीबाट, ओसबाट, हरेक कुराबाट बचाउनु पर्छ। यी सबै कुराहरूले चाहिँ एउटा गुणस्तर निर्धारण गर्छ। त्यो गुणस्तर ह्रास हुने बित्तिकै हामीलाई बाहिर पठाउन गाह्रो हुन्छ। अहिले बाहिर बजारमा कफीको डिमान्ड यति धेरै छ कि अब हामीले 3 होइन 5वटा देशले हामीलाई कन्ट्याक्ट गरिरहेको छ, कफी राम्रो छ, नेपालको कफी राम्रो छ, सिन्धुपाल्चोक कफी राम्रो छ भनेर डिमान्ड गरिरहेको छ। तर हाम्रो गुणस्तर भोलि खस्क्यो भने भोलि हाम्रो मार्केट पनि खस्कन्छ नि। यो कारणले चाहिँ यी कोभिड-19 को कारणले चाहिँ हामीलाई असाध्यै गाह्रो परिरहेको अवस्था छ यो कफी विशेष त सङ्कलन र निर्यात गर्नको लागि। यदि माग छ र कुटनीतिक तर्फबाट पठाउन सकिने आधार रहेछ भने हामीले पक्कै पनि यसको लागि पनि प्रयास गरिदिनेछौँ। हामीले केही समय पछाडि राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशकसँग पनि हामी कुराकानी गर्छौँ। यहाँहरू पक्कै पनि व्यावसायिक रूपमा कफी खेती गर्दै हुनुहुन्छ, नआत्तिनु होला, धैर्यताका साथ काम गर्नुहोला, यो आग्रहसँगै यहाँलाई बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार सर। हजुर, हामीले कफी सहकारी सङ्घकी सिन्धुपाल्चोक अध्यक्ष मन्दु थापासँग हामी कुराकानी गर्दैथ्यौँ। उहाँसँग विशेष गरी हामीले सिन्धुपाल्चोक आसपासका जिल्लाहरूमा अहिले अलिकति अग्रपङ्क्तिमा आइराखेको कफी क्षेत्रलाई अलिकति असर परेको छ लकडाउनको कारणले, यद्यपि यहाँहरू नआत्तिनु होला भन्ने आग्रहसँगै उहाँलाई हामीले बिदा गरिसकेका छौँ। हामी अन्य व्यक्तिहरूसँग पनि जोडिने क्रममा रहेका छौँ। हामीले स्याङ्जा मायाटारीका व्यावसायिक कफी कृषक बोधराज अर्यालसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। त्योभन्दा पछाडि हामीले योगेश पोखरेल कफी सहकारी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि हामी छलफल गर्छौँ भने हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईसँग पनि हामी छलफल गर्नेछौँ। यो क्रमलाई पक्कै पनि अगाडि बढाउनेछौँ। तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामभन्दा पछाडि खण्डमा हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम हेलो किसनमा रहेका छौँ कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत एकैसाथ लाइभमा, त्यसै गरी हामी हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजन, त्यसै गरी हाम्रो युट्युब पेज
कृषि टेलिभिजनबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ भने हाम्रो एप्सबाट पनि हेर्दै हुनुहुन्छ। कृषि टेलिभिजनको छुट्टै एप्स पनि छ। यद्यपि यहाँहरूले नेट टिभी, वाहु टाइम लगायतका टेलिभिजन हेर्न सकिने एप्सहरूबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। र यति बेला मेरो पर्सनल फेसबुक पेजबाट असीम सापकोटाबाट पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। यो हामीले जानकारी प्राप्त गरेका छौँ र केही कमेन्ट पनि आइरहेका छन्। हामीले विशेष गरी कार्यक्रम राम्रो भएको, यसलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस् भन्ने खालका सन्देशहरू हामीले प्राप्त गरिरहेका छौँ। यति बेला हामीले आज कार्यक्रममा विशेष गरी नेपालको निर्यातजन्य बालीको अग्रपङ्क्तिमा आउने कफी क्षेत्रलाई नजिकबाट निहाल्दैछौँ। कफी क्षेत्रको सम्भावना, अवसर र यो भित्र आउन सक्ने र अहिले लकडाउन पछाडि आइरहेका समस्या चुनौतीहरूलाई चाहिँ हामीले नजिकबाट विश्लेषण गर्दै यसको समाधानको लागि पैरवी गर्ने काममा पनि कटिबद्ध भएर लागेका छौँ। हामीले कार्यक्रमको सुरुवातमा नेपाल कफी व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष ढकेश्वर घिमिरेसँग हामी छलफल गर्दै थियौँ। विशेष गरी नेपालमा कफीको सम्भावना र निरन्तर रूपमा विकासक्रमलाई कसरी अगाडि बढेको छ, व्यावसायिक मिसन कसरी अगाडि बढेको छ भन्ने विषयमा हामी छलफल गर्दै थियौँ भने त्योभन्दा पछाडि हामीले नेपाल कफी व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष, अहिलेका अध्यक्ष ओमनाथ अधिकारीसँग हामी छलफल गर्दै थियौँ र नेपालमा कफीको माग हेऱ्यो भने चाहिँ आज निर्यातजन्य बालीको अग्रपङ्क्तिमा र अहिले धेरै देशहरूबाट माग भइराखेको छ, अलिकति निर्यात गर्नको लागि अप्ठ्यारो भइराखेको छ भन्ने प्रसङ्ग उहाँले गर्दै हुनुहुन्थ्यो भने हामीले कफी सहकारी सङ्घ सिन्धुपाल्चोककी अध्यक्ष मन्दु थापासँग पनि हामी छलफल गरेका थियौँ। उहाँसँग विशेष गरी कफी व्यवसायको सम्भावना, चुनौती, यो अवसरभित्र आउन सक्ने सम्भावना, चुनौतीहरू र यसलाई हामीले एउटा उद्यमशीलताको रूपमा अगाडि बढाउने भने थोरै क्षेत्रफलमा गर्न सक्यौँ भने पनि निरन्तर रूपमा चाहिँ लामो समयसम्म आम्दानी लिन सकिने पेन्सन जस्तो हुनसक्छ भनेर उहाँले पनि जानकारी दिएर बिदा भइसक्नु भएको छ र हामीले अन्य व्यक्तिहरूसँग जोडिने क्रममा पनि रहेका छौँ र यहाँहरूलाई आग्रह गरेका छौँ, यहाँहरू कफी क्षेत्र अथवा कृषिका कुनै पनि सेक्टरमा काम गर्दै हुनुहुन्छ, यहाँहरू नआत्तिनुहोला, धैर्यताका साथ काम गर्नुहोला। सधैँभरि यो अवस्था रहँदैन र नेपालमा लकडाउन पछाडि कृषि क्षेत्रमा पारेका असर, प्रभावहरूलाई हामीले सूक्ष्म तरिकाले अध्ययन गर्दै यसबाट पर्न सक्ने असर, जोखिम र जोखिमलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, हामी यो प्रयासमा पनि हामी रहेका छौँ। स्वदेशी बजार होस् अथवा विदेशी बजार होस्, बजारसँग लिङ्केज गर्यो भने किसानहरूलाई माथि उकास्न सकिन्छ, किसानले सही बजार पाउँछन् भन्ने हाम्रो मान्यता अगाडि बढेको छ। आज मात्रै झापाका एकजना किसानले टेलिफोन गरेर भन्नुभयो र टेलिफोनबाट अथवा सामाजिक सञ्जाल अर्थात् फेसबुकबाट चाहिँ उहाँले भिजुअल, त्यसै गरी उहाँले फोटो पठाउनु भयो। खरबुजाको बजार भएन, हामीसँग करिब करिब 20 टन जति चाहिँ हामीसँग स्टक छ खरबुजा, पोखरा पठाउने गरिन्थ्यो हामीले पहिला बजारमा। अहिले चाहिँ प्रदेश नम्बर 1, 2 को चाहिँ इन्ट्री गण्डकी प्रदेशमा छैन, त्यसको कारणले निकै हामीलाई असर पर्यो भनेर पनि उहाँले जिज्ञासा राख्नु भएको थियो। यो जिज्ञासालाई हामीले नेपाल फलफुल व्यवसायी महासङ्घ, त्यसै गरी फलफुलसँग काम गर्ने व्यवसायीहरूसँग हामीले जोडिदिने प्रयास पनि गरेका छौँ। भोलिको श्रृङ्खलामा हामीले यो विषयलाई उठाउँछौँ। हामीले अप्ठ्यारोबाटै पनि समस्या आइसके पछाडि अथवा बजारका लिङ्केजहरूलाई कसरी जोड्न सकिन्छ भनेर पनि हामी लागिराखेका छौँ। र आज हामीले विशेष गरी निर्यातजन्य बालीको अग्रपङ्क्तिमा आइराखेको कफी र कफीबाट हजारौँ व्यक्तिहरूले, लाखौँ व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ संलग्न भइराखेको क्षेत्रलाई कतिको असर पारेको छ यो लकडाउनले र हामीले सावधानीका उपायहरू के हुन सक्छन् भनेर पनि हामीले यो विषयलाई निहालिराखेका छौँ। र हामीले टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। हाम्रा प्राविधिक मित्रहरू, कन्ट्रोल रुमका साथीहरू पक्कै पनि हाम्रा अन्य व्यक्तिहरूलाई टेलिफोन लगाउने क्रममा पनि हुनुहुन्छ। हामीले समय रहेको खण्डमा तीनैजना व्यक्तिहरूलाई हामीले कुराकानी गर्दैछौँ, उहाँहरूको समय पनि लिएका थियौँ र हामीले आज आवश्यक पर्ने व्यक्तिहरूसँग पक्कै पनि हामी कुराकानी गर्दैछौँ। टेलिफोन लागिराखेको छैन, मलाई जानकारी प्राप्त भइराखेको छ। यहाँहरू टेलिफोन लगाउनु होला, यहाँहरूलाई मैले आग्रह गरेको छु, हाम्रा प्राविधिक कन्ट्रोल रुममा रहनुभएका प्राविधिक मित्रहरू। र यद्यपि हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ नेपालमा कफी क्षेत्रको सम्भावना निकै छ र कफीलाई हामीले यति बेला सम्भावना भएको क्षेत्र र निर्यातको लागि अलिकति असहज भइराखेको अवस्थामा चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यो भण्डारण गर्नको लागि भण्डारणमा हामीले के कुरामा ध्यान दिनुपर्छ, यसलाई स्टक राख्दा पनि नबिग्रिने गरेर कसरी राख्न सकिन्छ, हामीले यो विषयलाई पनि उठाइराखेका पनि छौँ र केही विज्ञ व्यक्तिहरूसँग पनि हामी जोडिने क्रममा रहेका छौँ र हामीलाई टेलिफोन लागिराखेको छैन भन्ने इसारा मिलिराखेको छ। यद्यपि हामीले योगेश पोखरेल कफी सहकारी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग पनि हामी छलफल गर्ने क्रममा रहेका छौँ। यसै गरी हामीले बोधराज अर्याल व्यावसायिक कफी कृषक स्याङ्जा मायाटारीका हुनुहुन्छ, उहाँसँग पनि हामी छलफल गर्ने प्रयास गरेका छौँ। निकै लामो समयदेखि कफी क्षेत्रमा लागेर चाहिँ कफी क्षेत्रको आफै किसान हुनुहुन्छ, प्रशोधनकर्ता पनि हुनुहुन्छ र त्यसै गरी निर्यातकर्ता पनि हुनुहुन्छ बोधराज अर्यालज्यू। हामी उहाँसँग पनि थोरै मात्रै भए पनि जोडिने प्रयास गरेका छौँ र हामीले टेलिफोन लगाउने क्रममा रहेका छौँ। टेलिफोन लागिराखेको छैन, मलाई इसारा मिलिराखेको छ र हामीलाई यति बेला फेसबुक पेजबाट पनि हामीले प्रत्यक्ष रूपमा धेरै व्यक्तिहरूले हेर्दै हुनुहुन्छ। गोविन्द दाहालले भन्दै हुनुहुन्छ कफी खेती विषयमा छलफल अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्नुमा हार्दिक
धन्यवाद छ है असीमजी भनेर पनि उहाँले यो कफी क्षेत्रलाई उठाएको विषयलाई पनि निकै मन पराउनु भएको छ। यो क्षेत्रलाई पनि पक्कै पनि उकास्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने उहाँको पनि पक्कै पनि मान्यता हो। यसै गरी हरि ढुङ्गानाले पनि भन्दै हुनुहुन्छ आज कार्यक्रम निकै राम्रो छ, मार्केटलाई चाहिँ प्रवर्धन गर्नु पर्यो, किसानले उत्पादन गरेको चिजलाई भन्दै हुनुहुन्छ उहाँले। र यो विषयमा पनि हामी पक्कै पनि जोडिएका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न मार्केटका लिङ्केजहरूसँग पनि हामी जोडिदिएर यहाँहरूलाई थप सहजीकरण बनाउने प्रयासमा पनि हामी जोडिएका छौँ। हामी टेलिफोन लगाउने क्रममा हाम्रा साथीहरू लागिराख्नु भएको छ। टेलिफोन लागिराखेको छैन, हाम्रो समय घर्किँदै पनि छ, थोरै थोरै मात्रै समय छ। त्यसैले पनि हामीले 3 जना व्यक्तिलाई यति बेला हामीले लाइभमा जोड्न भ्याउँछौँ या भ्याउँदैनौँ। यति बेला हामीसँग बोधराज अर्याल हुनुहुन्छ, उहाँको टेलिफोन उठेको छैन भन्ने जानकारी हामीलाई प्राप्त भइराखेको छ र अन्य व्यक्तिहरूलाई पनि ट्राई गर्दै गर्नु होला। हामीले प्राविधिक मित्रहरूलाई आग्रह पनि गरिराखेका छौँ। हामी लाइभमा यति बेला कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत राष्ट्रिय प्रस्तुति कार्यक्रम हेलो किसानको प्रत्यक्ष लाइभमा रहेका छौँ र यति बेला हामीले विशेष गरी यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई सम्बन्धित ठाउँमा पुर्याउँदै समाधानको लागि पैरवीको काममा पनि कार्यक्रम हेलो किसानले निरन्तर रूपमा प्रयास अगाडि बढाएको छ र यो प्रयास आज कफी क्षेत्रसँग सम्बन्धित विषयमा रहेको छ र हामीले नेपालमा कफीको सम्भावना कस्तो छ, सम्भावनाभित्र अलिकति अत्याधिक मात्रामा अवसर भएको क्षेत्रभित्र समस्या अथवा चुनौती आउनु स्वाभाविक पनि हो। जहाँ बढी अवसर छ त्यहाँ अलिकति समस्या चुनौती पक्कै पनि आउने गरेका छन् र यसलाई न्यूनीकरण गर्दै हामीले थप स्वरोजगार बनाउन सकिन्छ भनेर पनि हामीले नेपालको कफीको क्षेत्रलाई नियालिराखेका पनि छौँ र नेपालमा इतिहासको क्रमलाई हेऱ्यो भने आज कफीको विकास क्रमलाई राम्रै मान्नुपर्छ। करिब करिब 1995मा नेपालमा कफी खेतीको सुरुवात भएको अथवा कफी भित्रेको इतिहास हामीसँग छ र 1995 पछाडि आजसम्म आउँदै गर्दा करिब करिब 82 वर्षको इतिहास कफी क्षेत्रले यति बेला नियालिराखेको पनि छ र यो अवस्थासम्म आउँदा निर्यात जन्य बालीको अग्रपङ्क्तिमा आउनु र नेपाली उपभोक्ताहरूले पनि अत्याधिक मात्रामा प्रयोग गर्नु। हुन त नेपाली उपभोक्ताहरू यति बेला कुनै विदेशी ब्रान्डको कफीहरू प्रयोग गर्नुहुन्छ, नेपाली ब्रान्ड पाउनु भएन अथवा चाहिँ नेपाली ब्रान्ड चाहिँ उहाँहरूलाई विश्वास भएन। यद्यपि विश्व बजारको अग्रपङ्क्तिमा अब्बल स्वादको रूपमा अगाडि छ भनेर प्रमाणित भइसकेको कफीलाई नेपाली उपभोक्ताहरूले चिन्नु भएन, खोज्नु भएन या जानकारी पाउनु भएन अथवा चाहिँ नेपालभित्रै ब्रान्डिङ भएन, यतातिरको अर्को पाटो छ। यद्यपि नेपाली कफीको विश्व बजारमा चाहिँ दिन प्रतिदिन माग भने अवश्य छ। यति बेला विश्व बजारमै नेपालको कफी पुर्याउँदै प्रवर्धनको लागि व्यावसायिक रूपमा कफीलाई अगाडि बढाउँदै आउनुभएका व्यक्तित्व अर्थात् व्यावसायिक कफी कृषक बोधराज अर्याल हुनुहुन्छ, मायाटारी स्याङ्जाका कृषक हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। बोधराजी नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। बोधराजी यति बेला स्याङ्जामै हुनुहुन्छ यहाँ? बस स्याङ्जा मायाटारीमै छु हजुर। मायाटारीमा यहाँले लामो समयदेखि कफी खेती गर्दै हुनुहुन्छ र सफल उद्यमी पनि हुनुहुन्छ कफीबाटै है? हजुर। कति वर्षदेखि कफी गर्दै हुनुहुन्छ यहाँले? विगत 20 वर्षदेखि कफी खेती गरिरहेको छु। अहिले तपाईँ आफै कफी उत्पादक हुनुहुन्छ, किसान हुनुहुन्छ, यसै गरी प्रशोधनकर्ता पनि हुनुहुन्छ र निर्यातकर्ता पनि हुनुहुन्छ है? हजुर, मैले कफीको नर्सरीदेखि यो विश्व बजारसम्म निर्यात गर्दै आइरहेको छु। जस्तो बोधराजी यति बेला यहाँले लामो समयदेखि कफीमा काम गर्नु भएको छ, वास्तवमा कफीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले? यो कफी भनेको एकदमै राम्रो वस्तु हो। कुनै पनि यस्तो वस्तु छैन कि सजिलैसँग चाहिँ विदेश निर्यात गर्न सकेर सजिलैसँग विदेशी मुद्राहरू आर्जन गर्न सक्ने कृषि वस्तुको रूपमा मैले लिएको छु। यहाँले 20 वर्षदेखि कफीलाई खेती व्यावसायिक रूपमा गर्दै गर्दा चाहिँ कफीले के दियो जस्तो लाग्छ यहाँलाई? यो कफीले मलाई सबै कुरा दिइरहेको छ। यसले मलाई रोजगारी दिएको छ, सन्तुष्टि दिएको छ। त्यति मात्रै नभएर थुप्रै यो सबै मलाई इज्जत दिएको छ, सम्मान दिएको छ। यो कफीले मलाई सम्पूर्ण कुराहरू दिएको छ। अहिले बोधराजी यहाँले कति क्षेत्रफलमा कफी गर्दै हुनुहुन्छ त्यहाँ? मेरो झन्डै 70 रोपनी छ। 70 रोपनीमा मैले कफी खेती गरिरहेको छु। 30 रोपनी जमिनमा चाहिँ कफीको नर्सरी लगायत कफी सङ्कलन, प्रशोधन कामहरू गरिरहेको छु। अब अलिकति लकडाउनको कारणले असर परेको छ हामीले भनिराखेका छौँ। कस्तो कस्तो असर परिराखेको छ अहिले कफी क्षेत्रलाई चाहिँ? यो कफी क्षेत्रमा पनि अन्य क्षेत्रमा जस्तै अवश्य पनि ठुलै प्रभाव परेको छ। यसले हाम्रा कफी कृषकहरूलाई, जुन हामीले कफी उत्पादन गरेका, जुन कफी सङ्कलन भएको ठाउँहरूमा जम्मै कफीहरू अड्किरहेको छ, हामीले चाहिँ अब सङ्कलन गर्न पाएका छैनौँ। जुन कफीले हामीले सङ्कलन गरेर देशभित्रका बजारमा, देश बाहिरका बजारमा चाहिँ पठाइसक्नुपर्ने हो, गत वर्षहरूमा हामी पठाइसक्छौँ र यस वर्ष यो यथावस्थामै छ।
बोधराजी पक्कै पनि यो समयमा हामीलाई मात्रै होइन विश्वलाई नै असर परिराखेको छ कोभिड-19 को सङ्क्रमणको कारणले। विभिन्न देशहरू यति बेला लकडाउनमा पनि छन्। यो समस्या आउनु अथवा चाहिँ यो अवस्था आउनु स्वाभाविक पनि रूपमा हामीले मान्नुपर्छ, यसलाई अवसरको रूपमा पनि लिनुपर्छ। यद्यपि यति बेला आम किसान वर्ग अर्थात् कफीमा काम गर्ने किसान, त्यसै गरी कफी व्यवसायीहरू र निर्यातकर्तालाई केही भन्न चाहनुहुन्छ यहाँले? अब यसमा जुन यो हाम्रो नेपालमा मात्रै नभएर यो विश्वव्यापी रूपमा आएको समस्या हो। समस्त कफी कृषकहरूलाई चाहिँ म नआत्तिन भन्छु, किनभने यो चाहिँ हामी फेरि जुन अवस्थामा छ त्यस अवस्थाबाट हामी सुरुवात गऱ्यौँ भने हामी क्रमशः यसमा चाहिँ हामी सफलता प्राप्त गर्दै जान्छौँ। जब चाहिँ यो कोरोनाको जुन यसको असर कम हुँदै जान्छ र यसमा हामी चाहिँ लागि गरेर फेरि पुरानी अवस्थामा किसानहरूलाई ल्याउने प्रयत्न चाहिँ गर्नेछौँ। हुन्छ बोधराजी, हामीलाई समय दिनुभयो। हामीले केही दिन पछाडि फेरि यहाँसँग अलि लामो कुराकानी गरौँ न। समय अभावको कारणले यहाँलाई टुङ्ग्यायौँ, यति बेला कुराकानी यतिमै स्टप गऱ्यौँ भन्दै यहाँलाई बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद हजुर। हामीले स्याङ्जा मायाटारीका व्यावसायिक कफी कृषक बोधराज अर्याललाई पनि बिदा गरिसकेका छौँ। हामी अन्तिम खण्डमा छौँ। हामीले समय रहेको खण्डमा कफी सहकारी सङ्घका केन्द्रीय अध्यक्ष योगेश पोखरेल र हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईसँग पनि हामी छलफल गर्दैछौँ। यदि योगेशजीलाई फोन लागेन भने डाक्टर विष्णु भट्टराईलाई फोन लगाउनु होला। यहाँहरूलाई आग्रह गरेको छु, कन्ट्रोल रुमका मित्रहरूलाई मैले यति बेला हामी लाइभमा यति बेला कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत प्रत्यक्ष रूपमा, त्यसै गरी हामी अफिसियल फेसबुक पेजबाट, त्यसै गरी अफिसियल युट्युब पेजबाट र असीम सापकोटाको फेसबुक पेजबाट पनि एकैसाथ लाइभमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र विभिन्न हेर्न मिल्ने नेपाली टेलिभिजनहरू हेर्न मिल्ने एप्सहरूबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामीले काम लाग्ने विषयमा छलफल मात्रै गरेका छैनौँ। विशेष गरी अब धेरै युवाहरू नेपालमा लकडाउन पछाडि अर्थात् कोभिड-19 को सङ्क्रमण विश्वव्यापी रूपमा चर्चा भइराखेको अथवा चाहिँ यो अवस्थामा सङ्क्रमणको सङ्ख्या र मृत्यु दरको सङ्ख्या दिन प्रतिदिन बढेको यो परिप्रेक्ष्यमा चाहिँ नेपालमा पनि सङ्क्रमणको सङ्ख्या बढेको छ। यद्यपि मृत्यु भइराखेको छैन, हामी त्यति साह्रो आत्तिनुपर्ने अवस्थामा चाहिँ छैनौँ। यद्यपि लकडाउनमा बसिराख्दा हाम्रा व्यापार व्यवसायहरूलाई असर पक्कै पनि परेको छ र यो समयमा आत्तिनु हुँदैन। हामीले धैर्यताका साथ काम गर्नुपर्छ र यसलाई अवसरको रूपमा लिनुपर्छ, अग्नि परीक्षाको रूपमा हामीले यसलाई लिनुपर्छ भन्ने आग्रह आम किसान वर्ग र यससँग सम्बन्धित सरकार राख्ने सम्पूर्ण व्यक्तिहरूलाई हामीले भनेका पनि छौँ। यद्यपि यहाँहरूलाई असर पर्यो भने यसका लागि सहुलियत कुराहरू, राहतका कुराहरू पनि पक्कै पनि सरकारबाट आउँदैछन् र बजेट बन्ने क्रममा पनि रहेका छन्। विभिन्न व्यक्तिहरूबाट, विभिन्न सङ्घहरूबाट अहिले अर्थ मन्त्रालय, त्यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पनि विभिन्न खालका जानकारीहरू, विभिन्न खालका प्रस्तावहरू, यो क्षेत्रलाई यसरी विकास गर्नु पर्यो भनेर चाहिँ प्रस्तावहरू राखिने क्रम पनि जारी भइराखेको यो परिप्रेक्ष्यमा चाहिँ पक्कै पनि कोभिड-19 र लकडाउन पछाडि कृषि क्षेत्रमा परेका असर र जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि किसानलाई प्रत्यक्ष रूपमा लोनका कुराहरू, बिमाका कुराहरू, अन्य कुराहरू कसरी सहुलियतपूर्ण अथवा चाहिँ सहुलियतपूर्ण कर्जाका कुराहरू सँगसँगै हामीले किसानलाई डाइरेक्ट रूपमा चाहिँ अनुदान दिएर हुन्छ कि अथवा चाहिँ व्यवसायलाई असर परेको छ, जोखिम परेको छ भने कसरी उकास्न सकिन्छ, कसरी फेरि यथावत अवस्थामा ल्याउन सकिन्छ भनेर पनि विभिन्न खालका कार्यक्रमहरू बन्नु स्वाभाविक पनि हो, बन्नु पनि पर्छ। हामीले यो पनि जानकारी यहाँहरूलाई गराइराखेका छौँ र यहाँहरू पक्कै पनि नआत्तिनु होला र यो समयमा धैर्यताका साथ अगाडि बढ्नु होला, यो पनि यहाँहरूलाई आग्रह गरेका छौँ। हामी अन्तिम खण्डमा छौँ। हामीले आज अलिकति टेलिफोन लागिराखेको छैन, अलिकति समस्या, टेक्निकल समस्या आइराखेको कारणले हाम्रा व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न अलिकति ढिलो भइराखेको छ। यद्यपि हामी प्रयासरत भनेछौँ, केही समय छ। हामीले समय रहेको खण्डमा योगेश पोखरेललाई पनि हामीले सम्पर्क गर्छौँ। यद्यपि हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईलाई पनि हामीले सम्पर्क गर्ने क्रममा रहेका छौँ। टेलिफोन लाग्यो भने हामी पक्कै पनि उहाँहरूसँग कुराकानी गरेर थप जानकारी यहाँहरूलाई दिने प्रयासमा पनि पक्कै पनि रहनेछौँ। र हामीलाई यति बेला फेसबुक पेजबाट धेरै मित्रहरूले हेर्दै हुनुहुन्छ। केही व्यक्तिहरूको सम्बोधन पनि मैले गर्दैछु। हरि ढुङ्गानाले भन्दै हुनुहुन्छ, सर यो भण्डारणको त्यसै गरी मार्केट चाहिँ पाइएन किसानले भन्नुभएको छ। हरिजीले पक्कै पनि विभिन्न व्यक्तिहरूसँग हामीले जोड्ने प्रयास पनि गरेका छौँ। यहाँले सम्पर्क प्रत्यक्ष रूपमा यति बेला हेर्दै हुनुहुन्छ भने यहाँको सम्पर्क नम्बर टिपाउनु होला, हामीले प्रत्यक्ष रूपमा जोडिदिन्छौँ। यहाँको नम्बर राखिदिनु होला र उहाँले बजार पाइएन, किसानले चाहिँ बजार पाएनन् भन्ने खालको जिज्ञासा राख्दै हुनुहुन्छ। त्यसै गरी स्वयम्भू गार्डेनका रामजी तिमिल सिन्हाले चाहिँ सिन्धुपाल्चोक हाम्रो जिल्लालाई समेट्नु भएकोमा विशेष आभार छ असीमजी भन्दै हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र धेरै व्यक्तिहरूले यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ र हामीले यो प्रयासलाई अगाडि बढाएका छौँ। र नेपालमा कफीको विकास क्रम आज बढ्दै गर्दा हामीले त्यति साह्रो सन्तोषजनक रूपमा अगाडि बढ्नुपर्ने अथवा सन्तोष मान्नुपर्ने अवस्था त होइन। यद्यपि हामीले विकास र आज हामीले निर्यातजन्य बालीको अग्रपङ्क्तिमा पाउँदा हामीले
अरबौँ अरब हामीले विदेशबाट चाहिँ आय आर्जन गरेको कफी बेचेर चाहिँ हामीले आय आर्जन गरेको यथार्थ चाहिँ पक्कै पनि हामीले मान्नै पर्छ। हाम्रो विकासक्रम र व्यावसायिक क्रमलाई हामीले व्यावसायिकता अथवा व्यावसायिक उन्मुख भइराखेको छ भन्ने आकलन चाहिँ अवश्य पनि गर्न सक्छौँ। यो भने हामीले महसुस गर्न सक्छौँ र हामी टेलिफोन लाग्यो भने हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यद्यपि हामीसँग अरू जानकारी चाहिँ अवश्य पनि थियो। विशेष गरी उहाँहरूसँग कुराकानी गर्दा यो थप जानकारी आउँछ कि भनेर पनि हामीले यो प्रयास गरेका छौँ। हाम्रा प्राविधिक टेक्निकल साथीहरू प्राविधिक मित्रहरू चाहिँ कन्ट्रोल रुमबाट उहाँहरूलाई टेलिफोन लगाउने क्रममा पनि हुनुहुन्छ। योगेश पोखरेल कफी सहकारी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँहरू पनि कफीको लागि निरन्तर रूपमा सङ्घबाट व्यवसाय अथवा एकजना दुईजना कृषक जोड्दै एउटा सहकारी जोडेर चाहिँ कफी सहकारी सङ्घ नै बनेको छ र धेरै व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध भएको कफी क्षेत्रलाई हामीले नजिकबाट जुमिङ गरिराखेका छौँ अथवा नियाली पनि राखेका छौँ। हामी अन्तिम खण्डमा छौँ, हाम्रो समय सकिन लागेको छ। हामीलाई यति बेला सम्पर्क गरिराखेका छौँ, हामी प्रयासरत अवश्य पनि रहेका छौँ, तर टेलिफोन लागेन। हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईसँग पनि समय लिएका थियौँ, उहाँको टेलिफोन उठेन भन्ने जानकारी हामीलाई यति बेला प्राप्त भएको छ। यद्यपि हामीले भोलिको श्रृङ्खलामा हामीले अगाडि नै हामीले कफीको विषयलाई अलिकति जोड दिएर चाहिँ यो विषयमा पक्कै पनि उठाउँछौँ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डसँग सम्बन्धित कुनै पनि जिज्ञासा अथवा समस्या छन् यहाँहरूलाई पुर्याउनु पर्ने छ भने पक्कै पनि यहाँहरूले भोलिको श्रृङ्खलामा अझै राख्न पाउनुहुन्छ। यो अवसर हामीले आज पक्कै पनि यहाँहरूलाई दिनेछौँ। यहाँहरूले विशेष गरी शीत र तुषारोको कारणले चाहिँ कफीमा भइराखेको असर, त्यसै गरी कफीमा पनि बिमा हुन्छ, पक्कै पनि बिमा भइराखेको पनि छ, तर बिमाको प्रोसेस के छ, हामीले बरु कफी बिमाको प्रोसेस के छ र कति भइराखेको छ भन्ने विषयमा पनि हामीले भोलिको श्रृङ्खलामा अवश्य उठाउँछौँ भन्दै आजको लागि समय सकिसकेको छ। हामीले दुईजना व्यक्तिसँग हामी कुराकानी गर्न सकेनौँ र हामीले भोलिको श्रृङ्खलामा पक्कै पनि यो विषयलाई उठाउँछौँ भन्दै यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरू छन् भने 9851097192 यो नम्बरमा टेलिफोन गरेर पनि आफ्ना समस्या जिज्ञासाहरू टिपोट गराउन सक्नुहुन्छ भन्दै यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्न, हामीले समय सकिसकेको छ, हामीले बिदा माग्नुपर्ने समयमा आइसकेका छौँ भन्दै कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।